आज प्रस्तुत भएका यी प्रतिवेदन खासगरी अध्यक्षको राजनीतिक प्रतिवेदन र निर्वाचनमा को तयारीका सन्दर्भमा मापदण्ड तथा प्रक्रियाका बारेमा वृहत छलफल गरेर बैठक समक्ष एकीकृत धारणा बनाउने उद्देश्यका लागि आजको बैठकबाट 9 वटा समूहहरू निर्धारण गरिएको छ। ती 9 वटा समूहहरूमध्ये 7 वटा प्रदेशको 7 वटा समूह छन्। त्यसमध्ये हाम्रो पार्टी कामको उपत्यका विशेष र सम्पर्क समन्वयमा रहनुभएका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू बागमती प्रदेश कमिटीमा सामेल भएर छलफलमा भाग लिनुहुनेछ भने 8 औं समूहको रूपमा जनसङ्गठनमा जिम्मेवारी पाउनुभएका कमरेडहरू र प्रवासको कामको जिम्मेवारी पाउनुभएका कमरेडहरूको समूह रहनेछ र 9 औंमा केन्द्रीय विभागमा जिम्मेवारी पाउनुभएका कमरेडहरूको समूह हुनेछ। यो 9 वटै समूहले पार्टीका अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि आधारित भएर आगामी निर्वाचनमा नेकपा एमालेलाई प्रतिक्रियावादीका सबै खाले घेराबन्दीहरूलाई चिर्दै कसरी पहिलो पार्टी बनाउन सकिन्छ, कसरी बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्न सकिन्छ, हालै सम्पन्न स्थानीय निर्वाचनमा अभिव्यक्त भएको सबभन्दा लोकप्रिय मतलाई बहुमतमा कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गर्नेछन्। आगामी निर्वाचनका रणनीतिहरूको बारेमा आआफ्नो ढङ्गले ती समूहहरूले छलफल गर्नेछन् र भोलि 10:30 बजेबाट आरम्भ हुने केन्द्रीय कमिटीको 4थो बैठकको 2रो दिनमा 9 वटा समूहका तर्फबाट प्रस्तुतिहरू हुनेछन्। त्यसपछि त्यसमा आवश्यक छलफल भएर अध्यक्षले सम्बोधन गरेर हाम्रो भोलिको बैठक सम्पन्न हुनेछ। आजको बैठकको मोटामोटी यही नै विवरण रहेको सबै साथीहरूलाई जानकारी गराउँछु। धन्यवाद।